एउटा विधेयक पारित गरेर अहिले सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत छ, जो अहिले त्यसमा प्रमाणीकरण नभएको अवस्था छ। तर त्यो विषयलाई लिएर, नागरिकता सम्बन्धी विषयलाई लिएर देशमा जुन अहिले राजनीतिक विभाजन या राजनीतिकरण गर्न खोजिएको छ, यो दुर्भाग्यपूर्ण हो। त्यस विधेयकमा अरू केही पनि छैन, जम्मा जम्मी जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्तिको सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने भने हाम्रो संविधानको व्यवस्थाको धारा 11(3) अनुसारको व्यवस्था मात्रै गरिएको छ, र अर्को एनआरएनको विषयमा एउटा व्यवस्था छ जो हाम्रो संवैधानिक व्यवस्था नै हो। गैर आवासीय नेपाली नागरिक जो नेपालीहरू छन् तिनीहरूले राजनीतिक बाहेक अन्य अधिकारहरू प्रयोग गर्न पाउने भन्ने जुन संविधानकै व्यवस्था छ, त्यसकारण प्रस्तुत विधेयक संविधान कार्यान्वयन गर्नको लागि सबभन्दा उपयुक्त औजारको रूपमा मात्र विधेयक पारित गरिएको हो। तर यसलाई राजनीतिकरण गर्न जुन खोजिएको छ, यसले कहीँ न कहीँ दुर्भाग्यपूर्ण अवस्थामा देशलाई लैजान्छ। र हामी संविधान र अर्को एउटा महत्त्वपूर्ण प्रश्न के छ भने, संविधानले दिएको संसदीय सर्वोच्चता, फेरि म दोहोऱ्याएर भन्छु यो कुरालाई, संविधानले दिएको संसदीय सर्वोच्चता कायम रहने कि नरहने भन्ने पनि प्रश्न यहाँ जोडिन पुग्छ। हाम्रो संविधान अनुसार संसदले पारित गरेको विषय एकपटक पुनर्विचारको लागि पठाउन सक्ने व्यवस्था छ, तर दोस्रो पटक यदि संसदले कुनै पनि विधेयक पारित गर्छ भने यो बेलायती मोडल अनुसार त्यसलाई प्रमाणीकरण गर्नुबाहेक अरू विकल्प छैन।